नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रतिनिधि सभामा अर्थमन्त्री शर्माले पेश गरेको एमसीसीमाथि सामान्य छलफलको प्रस्तावमा पक्ष र विपक्षमा देखिए सांसद। एमालेका अरू सांसदले नारा लगाउँदा भीम रावलले राखे धारणा। व्याख्यात्मक घोषणा अमेरिकाले पनि मान्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। एमसीसी सम्झौता बराबरै यसको हैसियत हुने तर्क। माओवादीका 5 नेताको असन्तुष्टि। बेलारुसमा वार्ता गर्ने रुसी प्रस्ताव युक्रेनद्वारा अस्वीकार। रुसी आक्रमण विरुद्ध नागरिक प्रतिरोध आन्दोलन गर्न सर्वसाधारणहरूलाई युक्रेनी सेनाको अपिल। रुसलाई स्विफ्ट ब्याङ्किङ प्रणालीबाट अलग गरिने। र एपीएफ क्लब ललितपुर मेयर वुमेन्स च्याम्पियनसिप टी20 क्रिकेट प्रतियोगितामा अपराजित रहँदै फाइनलमा। लिगको अन्तिम खेलमा लुम्बिनी प्रदेश 10 विकेटले पराजित। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। आजको प्रतिनिधि सभाको बैठकको सुरुमै अमेरिकी अनुदान सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरिएको थियो। अर्थमन्त्री जनार्दन शर्माले आइतबारको बैठकमा एमसीसीमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। नेकपा माओवादी केन्द्रबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्री शर्मा यसअघि एमसीसी सम्झौता संसदमा टेबल हुँदा अनुपस्थित भएका थिए। आज सामान्य छलफलका लागि संसदमा प्रस्ताव पेश भएको एमसीसीबारे विभिन्न दलका सांसदले आफ्ना धारणा राखेका छन्। यसै सन्दर्भमा नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही। सत्तारूढ गठबन्धन दलबीच व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने सहमति जुटेको थियो। यसअघि एमसीसीको विपक्षमा रहँदै आएका सत्तारूढ गठबन्धनका घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसी अनुमोदन गर्ने निर्णय गरेका हुन्। सत्तारूढ गठबन्धनको दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकी अनुदान सम्झौता एमसीसी संसदबाट अनुमोदन भएमा चीनलाई असर पर्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा एमसीसी सम्झौतामाथि सामान्य छलफलमा सहभागी हुँदै नेता खनालले अमेरिका चल्तीको शिखरबाट तल झर्न खोजिरहेको पनि बताएका छन्। अमेरिकाले एमसीसीका माध्यमबाट नेपालमा राजनीति गर्न खोजेको पनि खनालले टिप्पणी गरे। अमेरिका चल्तीको शिखरबाट अलिकति झर्न खोज्दैछ, चाइना राइज गर्दैछ अनि चाइना राइज गरेको कुराप्रति अमेरिकाले बढी आपत्ति गर्दैछ र चाइनाको राइजलाई कसरी रोक्ने, कन्टेनमेन्ट गर्ने भन्ने कुरामा उसलाई बढ्ता चिन्ता लागेको देखिन्छ। त्यसै कारण उसले तिब्बत कानुन बनाइरहेको छ, हङकङ कानुन बनाइरहेको छ, ताइवान कानुन बनाइरहेको छ, सिन्जियाङ अथवा उइगुर कानुन बनाइरहेको छ। यस्ता कानुनहरू अमेरिकाको संसदले बनाउँदैछ सभामुख महोदय। अब हामीले ती कानुन पनि मान्नुपर्ने हो भने हाम्रो देशले छिमेकी देशहरूको सम्बन्ध के होला, चीनसँगकै सम्बन्ध कस्तो होला। यस्तै राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी सम्झौता सदनबाट अनुमोदन गर्न नहुने बताइन्। उनले एमसीसी सैन्य रणनीति अन्तर्गतको भएको टिप्पणी पनि गरिन्। उनले चीनलाई घेर्न यो योजना ल्याइएको समेत दाबी गरिन्। प्रकट रूपमा एमसीसी एउटा आर्थिक र विकास सम्बन्धी योजना भएको बताइन्छ, तर अमेरिकाका उपविदेश मन्त्री डेभिड जे रान्जले सन् 2019 साल मईमा नेपाल भ्रमणको बेलामा र अमेरिकाका सहायक विदेश राज्य मन्त्री एलिस वेल्सले सन् 2019 मा भियतनाममा भ्रमणको बेलामा एमसीसी इन्डो पेसिफिक रणनीति आईपीएस को नै अङ्ग भएको कुरा बताएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका एकजना आधिकारिक कार्ल रोजले पनि त्यही प्रकारको विचार प्रकट गरेका थिए। आईपीएस को मुख्य उद्देश्य चाइनाको विरुद्धको घेराबन्दी हो सभामुख महोदय, तर त्यसका लागि आईपीएसले नेपाललाई प्रयोग गर्न चाहन्छ। त्यसैले हामीले सैनिक उद्देश्यको लागि कुनै पनि देशले नेपाललाई उपयोग गर्न दिनु नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ र त्यसले हामीले त्यस प्रकारको कुनै पनि सम्झौताको दृढताको साथ विरोध गर्दछौँ सभामुख महोदय। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमसीसीमा प्रयुक्त भाषा अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारकै भएको बताए। उनले आफूहरूसँग भएको स्रोतले साधारण खर्च धान्न पनि गाह्रो रहेको भन्दै विकासका लागि सहयोगहरू चाहिएको बताए।
उनले एमसिसी पारित गर्नुपर्ने र चीन र भारतबाट पनि सहयोग लिएर विकास गर्नुपर्ने बताए। हामीसँग आन्तरिक रूपमा जति स्रोत उपलब्ध छ साधारण खर्च धान्न पनि पुगिरहेको छैन। आर्थिक विकास खास गरी पूर्वाधार विकासको लागि राष्ट्रिय आवश्यकता पूरा गर्न बाह्य स्रोत नभइकन हुँदैन। यो बाह्य स्रोत भनेको प्रत्यक्ष वैदेशिक लगानी, ऋण वा अनुदान हो। यो मध्ये लगानी हुने ठाउँमा लगानी नभए हामीले लिने अनुदानै हो। अनुदान कोसँग लिने? नेपालको असंलग्नता, पञ्चशीलता र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित भएर नेपालले जुन सन्तुलित परराष्ट्र नीति बनाएको छ त्यो नीति र हाम्रो संविधानले मार्गदर्शन जसरी गरेको छ हाम्रो राष्ट्रहित भनेर त्योसँग प्रतिकूल नहुने गरिकन हाम्रो सबै मित्रहरूसँग सकेसम्म अनुदान लिने हो। यस्तै सत्तारूढ गठबन्धनको दल नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले एमसिसी सम्झौतासँगै पेश हुन लागेको व्याख्यात्मक घोषणाका कारण यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताए। 4 घटकहरूको बीचमा आज केही संशोधनलाई आकर्षित हुने गरिकन चाहिँ केही घोषणा एउटा चाहिँ प्रतिबद्धता घोषणा चाहिँ एउटा चाहिँ तयार भएको छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको चाहिँ छ। यद्यपि त्यो घोषणा सबै आइसकेको सार्वजनिक भइसकेको त छैन, तर त्यो घोषणा सुन्न आइरहेको चाहिँ छ। दलहरूको बिचमा सहमति भएको छ। घोषणा संशोधनलाई आकर्षित गर्ने गरेर घोषणा भएको छ भन्ने कुरा चाहिँ छ। सामान्यतः यो सम्झौतामा चाहिँ संशोधनको प्रक्रिया देखिँदैन, विरोधको सूचना दिने प्रक्रिया पनि देखिँदैन, संशोधनलाई 72 घण्टे या 120 घण्टा खुल्ने प्रक्रिया पनि देखिँदैन र रिजर्भेसन पनि राखिएको देखिँदैन, संशोधनको प्रोभिजन पनि राखिएको देखिँदैन। तर पनि राजनीतिक दलहरूले सहमति गरेर सरकारले चाहिँ यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुनसक्छ। तर त्यो सम्झौता भनेको द्विपक्षीय सहमतिको आधारमा सम्झौता हुने हो। द्विपक्षीय सहमतिको आधारमा हामीले गरेको घोषणा चाहिँ, हाम्रो संसदले गरेको घोषणा चाहिँ एमसिसी कम्पनीलाई स्वीकार्य हुन्छ हुँदैन चाहिँ भन्ने प्रश्न एउटा प्रश्न छ। त्यसैले एमसिसी कम्पनीलाई स्वीकार्य हुन्छ भने हामीले गरेको घोषणाको सकारात्मक अर्थ रहन सक्छ। यसैगरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एमसिसी सम्झौता ल्याउन पहल गर्नेले अहिले संसदमा उफ्रिन नहुने बताए। एमसिसी अघि बढाउने समयमा आफू हुँदा अग्रसर हुने तर अहिले आएर उफ्रन जरुरी नहुने उनको टिप्पणी छ। जो साथीहरू, जो मान्य पूर्व प्रधानमन्त्रीहरू उफ्रिराख्नु भएको छ, उहाँहरूको पालामा पनि यो अगाडि सुरुवात त उहाँहरूकै पालामा अगाडि बढेको हो। मेरो पालामा 2068 सालमा यो सम्झौतालाई नेपालको निम्ति योग्य भएको भने जानकारी मलाई प्राप्त भएको र त्यसपछिका सबै प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्षहरूको पालामा यो अगाडि बढेको छ। हामी त्यति बेला के कानमा तेल हालेर सुतेर बसेका थियौँ? गल्ती थियो भने हामीले हिम्मत गर्नुपर्छ, राजनीतिबाट सन्यास लियौँ हामीले, त्यो इमान्दारिता हुन्छ। हिजो हामीले अगाडि बढाउने अनि आज आएर तर्कस्वरले हामी विरोध गर्ने, यो मिल्दैन। यसैगरी लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुरले एमसिसी राम्रो उद्देश्यले आएको बताए। उनले एमसिसी त्यसै नआएको पनि बताए। नेपालले क्राइटेरिया पूरा गरेकाले आएको उनको भनाइ छ। नेपालले आफ्नो आवश्यकता अनुसार र माग अनुसार नै यो पाएको छ। यो बिना जबरजस्ती लादिएको होइन र हामीहरूको स्वतन्त्रतामाथि पनि यसको कुनै छैन। बल्कि देश जब मजबुत हुन्छ त उसको स्वतन्त्रता सुरक्षित हुन्छ। देश कमजोर भएपछि, गरिब भएपछि उसको स्वतन्त्रतामाथि आघात पुग्ने सम्भावना हुन्छ। त अमेरिकाको जुन उद्देश्य छ, जुन उसले लक्ष्य यसको मार्फत लिन खोजेको छ नेपालमा, त्यो चाहिँ पोजिटिभ छ, सकारात्मक छ। त्यसै कारण हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी यसको पक्षमा छ, समर्थन गरिरहेको छ। यसैबीच आजको प्रतिनिधि सभा बैठकमा पनि एमाले अवरोध कायमै राख्यो। एमाले बेल घेराउ जारी राखे पनि सोही पार्टीका सांसद भीम रावलले भने सैद्धान्तिक छलफलमा भाग लिए। उनले रोस्टममा पुगेर एमसिसीको विपक्षमा धारणा राखे। एमसिसी संसदमा पेश गर्नु राष्ट्रप्रतिको अपमान र जनताप्रतिको धोखा भएको उनको भनाइ छ। उनले राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हल्लाका बीच संसदमा पेश गर्नु देशप्रतिको गद्दारी भएको दाबी गरे। राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयलाई यस्तो हल्ला र गन्जागुल वातावरणमा छलफलका लागि पेश गरिनु आपत्तिजनक छ। सम्झौता नेपालको संविधानको धारा 279 विपरीत प्रतिनिधि सभामा पेश भएको छ। कम्प्याक्ट सम्झौता सम्बन्धी अरू 1 दर्जन सम्झौता समेत यहाँ पेश गरिनुपर्छ। नेपालको सार्वभौमता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितको रक्षा एवं सुरक्षाको गहन दायित्व प्रतिनिधि सभामा छ। प्रतिनिधि सभाले यस अनुरूप निर्णय गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ, गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसिसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भने नेपाली जनता चासोका साथ हेरिरहेका छन्।
सम्झौतामा रहेका नेपालको स्वाधीनता, हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा, दफा, उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन। तर त्यस्ता प्रावधानहरूबाट प्रष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भनी सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसिसी सम्झौताका सन्दर्भमा सत्तारूढ गठबन्धनले तयार पारेको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार नगर्ने बताए। एमसिसी सम्झौता खारेज हुनुपर्ने सुवालको मत छ। यसैगरी अर्थमन्त्री जनार्दन शर्माले सरकार र सडकमा उठेका प्रश्नहरूको जवाफ सरकारले व्याख्यात्मक घोषणा मार्फत दिएको बताए। उनले नेपालको संविधानको व्यवस्था अनुसार सबै देशहरूसँग असंलग्न परराष्ट्र नीति अन्तर्गत सहमति हुने दावी गरे। हाम्रो देशको अवस्था समेतका आधारमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त तथा प्रचलित नेपालको कानुनमा भएको व्यवस्था अनुसार व्याख्यात्मक घोषणा इन्टरप्रेटिभ डिक्लेरेसन तयार पारी यस सम्मानित सदनमा सरकारको तर्फबाट प्रस्तुत हुने कुरा म स्पष्ट गर्न चाहन्छु। मन्त्री शर्माले सैन्य रणनीति, बौद्धिक सम्पत्ति, नेपालको संविधान, राष्ट्रिय स्वाधीनता लगायतका विषय छलफलमा उठेको भन्दै स्वाधीनता महत्त्वपूर्ण विषय भएको बताएका छन्। एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोप लागेका अभिनेता पल शाहलाई 7 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन अदालतले अनुमति दिएको छ। आइतबार आत्मसमर्पण गरेसँगै म्याद थपका लागि तनहुँ जिल्ला अदालत पुर्याइएकोमा अदालतले उनलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। अदालतको अनुमतिपछि अब जिल्ला प्रहरी कार्यालय तनहुँले उनीमाथि बलात्कार कसुरको अनुसन्धान अघि बढाउनेछ। नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा उनी विरुद्ध जाहेरी परेको थियो। त्यसको 4 दिनपछि शाह आफै प्रहरी कार्यालयमा उपस्थित भएका थिए। उनी प्रहरी कार्यालयमा उपस्थित भएकै दिन इलाका प्रहरी कार्यालय नवलपुरमा अर्को जाहेरी दर्ता भएको छ। नाबालिग गायिकाको परिवारले ललाई फकाई नवलपुरमा गत वर्षको चैत 7 गते बलात्कार गरेको भन्दै जाहेरी दर्ता गराएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसी सम्झौताको सन्दर्भमा तयार गरिएको व्याख्यात्मक घोषणाप्रति अमेरिकाले पनि समर्थन जनाउने दावी गरेका छन्। पार्टी संसदीय दलको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रचण्डले व्याख्यात्मक घोषणाप्रति अमेरिकाले पनि सहमति जनाउने दावी गर्दै त्यसमा ढुक्क हुन सांसदहरूलाई आश्वस्त पारेका हुन्। संघीय संसद भवन नयाँ बानेश्वरमा चलेको बैठकमा बोल्दै प्रचण्डले व्याख्यात्मक घोषणाको कानूनी उपाय विश्वका अन्य देशमा पनि अभ्यास भइसकेको र देश र अन्तर्राष्ट्रिय परिस्थिति समेत हेरेर यस्तो निर्णय लिनु परेको बताए। गठबन्धन पनि बस्ने, एमसिसीको समस्या पनि हल हुने उपाय हो व्याख्यात्मक घोषणा। उनले भने नत्र लामो समयदेखि संसद अवरुद्ध गरेको एमाले 14 सांसद र सभामुखलाई हटाउन सक्ने देखियो। उनले अहिले उब्जेको पछिल्लो परिस्थिति र नेपालको संसदले पारित गरेको प्रस्ताव भएकाले अमेरिकाले पनि स्वीकार गर्ने उनको तर्क थियो। संसदले पारित गरेपछि एमसिसी सम्झौता र व्याख्यात्मक घोषणा समान हैसियतको हुने भएकाले यसमा कुनै आशंका गर्न नहुने तर्क गरे। माओवादी केन्द्रको निवर्तमान स्थायी समिति बैठकमा भने एमसिसी सम्झौता अनुमोदन गर्ने निर्णयमा 5 नेताले असन्तुष्टि राखेका छन्। आइतबार बिहान अध्यक्ष प्रचण्ड निवास खुमलटारमा बसेको बैठकमा नेता नारायण काजी श्रेष्ठ, प्रवक्ता कृष्णबहादुर महरा, नेता गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल र प्रमुख सचेतक देव गुरुङले असन्तुष्टि राखेको एक नेताले जानकारी दिए। अनुमति बिना सञ्चालन गरिएका स्वास्थ्य संस्था कारबाहीको दायरामा आउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इजाजत नलिई सञ्चालन गरिरहेका स्वास्थ्य संस्थालाई कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले एक सूचना जारी गर्दै जनस्वास्थ्य सेवा नियमावली 2077 को नियम 12 अनुसारको प्रक्रिया पूरा नगरेका स्वास्थ्य संस्थालाई कारबाही गर्ने चेतावनी दिएको हो। उक्त नियममा कसैले पनि इजाजत पत्र नलिई निजी, गैर सरकारी, सहकारी वा गैर नाफामूलक सामुदायिक स्वास्थ्य संस्था सञ्चालन गर्न वा त्यस्तो संस्थाबाट स्वास्थ्य सेवा उपलब्ध गराउन नपाउने उल्लेख छ। जनस्वास्थ्य नियमावली 2077 को नियम 12 अनुसार कसैले पनि इजाजत पत्र नलिई निजी, गैर सरकारी, सहकारी तथा गैर नाफामूलक सामुदायिक स्वास्थ्य संस्था सञ्चालन इजाजत पत्र तथा नवीकरण सोही नियमावलीको परिच्छेद 4 तथा अनुसूची 9 बमोजिमका निकायहरूमा सम्पर्क गर्नुहुन साथै यस सम्बन्धमा अन्यथा भएको पाइएमा प्रचलित कानून बमोजिम कारबाही भइजाने बेहोरा समेत यसै पत्र मार्फत जानकारी गराइन्छ, सूचनामा भनिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले युक्रेनसँग वार्ताका लागि आफ्नो एक प्रतिनिधिमण्डल बेलारुस पुगेको बताएको छ, तर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वार्ताको प्रस्ताव अस्वीकार गर्दै बेलारुसको भूभागबाट युक्रेनमाथि आक्रमण भएकोले मिन्स्कमा वार्ता सम्भव हुने प्रतिक्रिया दिएको बीबीसीले जनाएको छ। यस्तै युक्रेनी सेनाले रुसी आक्रमण विरुद्ध नागरिक प्रतिरोध आन्दोलन गर्न सर्वसाधारणहरूलाई अपील गरेको छ। सेनाले नागरिकलाई सडक चिन्ह भत्काउन, रुख ढालेर आवतजावतमा अवरोध पुर्याउन, घरमै बनेका प्रज्वलनशील पदार्थ प्रयोग गर्न, प्रमुख सडकमा क्षति पुर्याउने र राति वा झिसमिसीमा बढी सक्रिय हुन अपील गरेको हो। रुसमा रहेका युद्धविरोधी अभियानकर्मीहरूले युक्रेनमाथि भएको आक्रमण विरुद्धको आन्दोलनमा सहभागी हुन थप मानिसहरूलाई आह्वान गरेका छन्। रुसी सत्ताको विपक्षमा उभिएका बोरिस नेम्त्सोभको हत्या गरिएको वार्षिकी पारेर यस्तो अपील गरिएको हो। यसैगरी अरबपति इलन मस्कले रुसी आक्रमणले प्रभावित युक्रेनको इन्टरनेट सञ्जाल सुधार गर्नका लागि स्टारलिङ्क स्याटेलाइट ब्रोडब्यान्ड परिचालन गरेका छन्। युक्रेनका उपप्रधानमन्त्रीले सामाजिक सञ्जाल ट्विटरमा गरेको अनुरोधमा प्रतिक्रिया जनाउँदै मस्कले यस्तो घोषणा गरेका हुन्। भीषण लडाईँ भएका दक्षिणी र पूर्वी युक्रेन अनलाइन सेवा खराब भएका छन्। यस्तै आफ्नो नीतिमा महत्त्वपूर्ण परिवर्तन गर्दै जर्मनीले अब युक्रेनलाई हतियार उपलब्ध गराउने चान्सलर ओलाफ सोल्सले बताएका छन्। चान्सलर सोल्सले युक्रेन विरुद्धको रुसी हमला एउटा प्रस्थान बिन्दु भएको उल्लेख गर्दै जर्मनीले एउटा एन्टी ट्याङ्क अस्त्र र 500 क्षेप्यास्त्र उपलब्ध गराउने जानकारी दिए। जर्मनीले द्वन्द्व प्रभावित क्षेत्रमा आफ्नो देशमा निर्मित अस्त्र पठाउन लगाइएका कतिपय रोक पनि हटाएको छ, जसको अर्थ तेस्रो देशहरूले पनि युक्रेनमा थप हतियारहरू पठाउन सक्छन्। यसैगरी अमेरिका, क्यानाडा र ब्रिटेन समेत आबद्ध पश्चिमा देशहरूको गठबन्धनले रुसी ब्याङ्कहरूलाई स्विफ्ट नामक अन्तर ब्याङ्किङ कारोबार प्रणालीबाट अलग गर्ने निर्णय गरेका छन्। रुस विरुद्ध कडा कदमहरू चालिएको घोषणा गर्दै युरोपेली आयोगकी प्रमुखले उक्त कदमको उद्देश्य राष्ट्रपति पुटिनको युद्धमा लगानी गर्ने क्षमतामाथि प्रहार गर्नुभएको बताइन्। यस्तै रुसी केन्द्रीय ब्याङ्कलाई अन्तर्राष्ट्रिय कोषको परिचालनमा बन्देज पनि लगाइने भएको छ। यसैबीच युक्रेनको राजधानीका बासिन्दाहरूले भूमिगत आश्रय लिएर अर्को रात कटाइरहँदा किएभ नजिकै शक्तिशाली विस्फोट भएको जनाइएको छ। एउटा विस्फोटन भासिल किभको एउटा तेल टर्मिनलमा गरिएको थियो, जुन किएभबाट 30 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। हालसम्म युक्रेनतर्फ 200 जनाले ज्यान गुमाएको सरकारी आँकडा छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल एपीएफ क्लब काठमाडौँमा जारी ललितपुर मेयर वुमन्स च्याम्पियनसिप T20 क्रिकेट प्रतियोगितामा अपराजित रहँदै फाइनलमा पुगेको छ। लिगको अन्तिम खेलमा आइतबार एपीएफले लुम्बिनी प्रदेशलाई 10 विकेटले हराउँदै अपराजितका साथ फाइनल खेल्ने भएको हो। सामान्य 45 रनको विजय लक्ष्य पछ्याएको एपीएफले 6.4 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। एपीएफकी ओपनर ज्योति पाण्डे 22 रनमा 3 चौकासहित 22 रनमा अविजित रहिन्। यता सीता राणा मगर 18 बलमा 1 चौकासहित 17 रनमा अविजित रहिन्। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ थालेको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 44 रन बनायो। लुम्बिनीकी नेरी थापाले 15, लक्ष्मी चौधरीले 11 र सरस्वती घरते मगरले 8 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। एपीएफकी रेखा रावलले 3 विकेट लिइन्। यता सुमन विष्टको नाममा 1 विकेट रह्यो। उपाधिको लागि एपीएफले सोमबार सुदूरपश्चिम प्रदेशसँग खेल्नेछ। एपीएफ 4 खेलमा 8 अङ्कका साथ शीर्ष स्थानमा छ। सुदूरपश्चिम 4 खेलमा 3मा जित र 1मा हार सहित 6 अङ्कका साथ दोस्रो स्थानमा रहँदै फाइनल पुगेको हो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभामा अर्थमन्त्री शर्माले पेश गरेको एमसीसीमाथि सामान्य छलफलको प्रस्तावमा पक्ष र विपक्षमा देखिए सांसद। एमालेका अरू सांसदले नारा लगाउँदा भीम रावलले राखे धारणा। व्याख्यात्मक घोषणा अमेरिकाले पनि मान्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाबी। एमसीसी सम्झौता बराबरै यसको हैसियत हुने तर्क। माओवादीका 5 नेताको असन्तुष्टि। बेलारुसमा वार्ता गर्ने रुसी प्रस्ताव युक्रेनद्वारा स्वीकार। रुसी आक्रमण विरुद्ध नागरिक प्रतिरोध आन्दोलन गर्न सर्वसाधारणहरूलाई युक्रेनी सेनाको अपील। रुसलाई स्विफ्ट ब्याङ्किङ प्रणालीबाट अलग गरिने। र एपीएफ क्लब ललितपुर मेयर वुमेन्स च्याम्पियनसिप T20 क्रिकेट प्रतियोगितामा अपराजित रहँदै फाइनलमा। लिगको अन्तिम खेलमा लुम्बिनी प्रदेश 10 विकेटले पराजित।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।